1000 तिरेर गरेको प्रोफेसनल कलरभन्दा पनि राम्रो आयो यो कलर। सो हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। तपाईँलाई थाहै छ मैले अघिल्लो दिन यानि कि हिजो चाहिँ हेयरमा कलर गरेको थिएँ, प्रोफेसनल कलर है। तर हेर्न सक्नुहुन्छ त्यति राम्रोसँगले आएको छैन भन्दा पनि यो स्क्याल्प अथवा कपालको टाउकोको छेउछेउतिर चाहिँ मजाले आएको छ भने कपालको मुनितिर चाहिँ मेरो कालो नै देखिरहेछ। बट मलाई चाहिएको थियो एकदमै डार्क अनि एकदमै राम्रोसँगले, तर आएको छैन। सो यहाँनिर चाहिँ म निशासँग अलिकति दिलाकी गर्दैछु। ऊ चाहिँ बिहानै उठेर यहाँनिर खानापिनापट्टि लागेछ। सो मैले लिएर आएको छु यो कलर स्ट्रिक्सको 7.3 गोल्डन ब्लड। सो फटाफट म यहाँ खोलेर यसलाई लगाइहाल्छु है। लगाइसकेर रिजल्ट चाहिँ यस्तो दामी आएको छ साथीहरू, यो कान्ट इमेजिन। र नानीहरू चाहिँ यहाँनिर खेलिरहेको छ। आज चाहिँ म गएर खेल्छ अरे घर अनि यसरी चिसो भुइँमा खेल्छ। अनि त्यहाँदेखिको माटो यति साह्रो लुगा धुँदा नहत्तो हुन्छ साथीहरू। नानीहरूको चाहिँ हालत यस्तो छ अहिले स्कुल नलाग्दा। सो फाइनली रिजल्ट तपाईँको छेउमै छ है, हेर्न सक्नुहुन्छ यतिको कलर लागेको छ। र हिजो चाहिँ यही कलर माथि मात्रै लगाएको थिएँ नि, मुनि लगाएको थिएन। र आज चाहिँ एकदमै राम्रोसँग लागेको छ। म यतिको चाहिँ चाहन्थेँ नि त कलर लगाइसकेपछि। कतिजनालाई चाहिँ एकदमै डार्क लाग्यो होला, बट म गर्नेवाला छु क्यारेटिन, हेयरको क्यारेटिन गर्नेवाला छु। त्यो भएर चाहिँ यहाँनिर दिदीले प्रिफर गर्नुभयो तपाईँले अलिकति डार्क लाउनुहोस्, किनभने बादमा त्यो क्यारेटिन गर्दाखेरि चाहिँ हल्का कलर फेड हुन्छ भनेर भन्नुभएको थियो। त्यो भएर चाहिँ मैले अलिकति डार्क गरेको छु र मेरो यहाँनिर क्यारेटिन स्टार्ट भएको छ। साथीहरू तपाईँहरू जतिजनाले पनि क्यारेटिन गर्नुभएको छैन, यो पनि मेरो फर्स्ट टाइम हो है। मलाई एकदमै एक्सपिरियन्स छैन, यो मेरो फर्स्ट टाइम हो। त्यो भएर तपाईँहरूसँग म सेयर गर्दैछु। र यहाँनिर दिदीले सिल्क एन्ड साइन भन्ने कम्पनीको ब्रान्डको है युज गर्नुहुँदैछ, यो के भन्छ क्यारेटिनको क्रिम है। र यहाँनिर मेरो कपालमा एप्लाई गर्नुहुँदैछ पहिला एकदम जेन्टल्ली, एकदमै मजाले है, सानो सानो पार्ट्स निकाल्दै स एकछिन राख्नुपर्ने रहेछ है। 15 मिनट 40 मिनट समथिङ यस्तो राखेर चाहिँ ड्राई गर्नुपर्ने रहेछ। र यहाँनिर ड्राई गरिदिनु हुँदैछ। र यो ड्राई गर्दाखेरि चाहिँ अलिकति दुख्दो रहेछ, किनभने सेट भइसकेको हुन्छ है। त्यो क्रिम लगाएर एकदम हार्ड भइसकेको हुन्छ कपाल, र त्यसलाई यसरी तान्दाखेरि चाहिँ अलिकति दुख्दो रहेछ है। र यहाँनिर दिदीले सकिसक्नु भएको छ ड्राई गरेर। र आफ्टर ड्राइङ यहाँनिर गर्नुपर्ने रहेछ, स्ट्रेटनरले चाहिँ तान्नुपर्ने रहेछ है। त्योभन्दा पहिला चाहिँ यहाँनिर सेक्सन छुट्याउनु हुँदो रहेछ। सेक्सन छुट्याउँदाखेरि पनि एकदमै दुख्दो रहेछ हो। अब यो तान्दाखेरि त कुरै नगर्नु, कति दुख्छ। त्यसै पनि मेरो कपाल एकदम थिन छ हो। अनि यसरी तान्दाखेरि कति झऱ्यो, कति दुख्यो। बट सेक्रिफाइस अब अलिकति अब राम्रो देख्नुको लागि त अलिकति सेक्रिफाइस गर्नैपर्छ साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ मेरो सकिसके। र यो चाहिँ 1 डे यानि कि 1 नाइट 1